हन्ड्रेड ग्रुप कपडा वैङका संस्थापक विमल पन्त सम्पर्कमा हुनुहुन्छ। पन्तजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। पन्तजी, देश लकडाउनको अवस्थामा छ, यहाँहरू समाजसेवीहरूलाई पनि यति बेला सेवा गर्नका लागि अप्ठ्यारो भइरहेको होला। दिनहरू सामान्यतया कसरी बितेको छ, कस्ता काममा खटिनु भएको छ, व्यस्तता कस्तो छ? अहिले हामीले हाम्रो हन्ड्रेड ग्रुपको अर्थ सिद्धान्त नै तल्लो वर्ग यो देशमा गरिबको लागि अभियान चलाउने भनेर हामीले हन्ड्रेड ग्रुप चाहिँ हामीले स्थापना गरेका हौँ। र साँच्चै नै गरिबको लागि हामीले अभियान गर्दै गर्दा निशुल्क कपडा पनि खोलियो र अहिले हामीले तत्कालमा यहाँ गोदाममा ल्याएर अब विभिन्न अब क्षेत्रबाट पैसा अब दिन्छु भनेर विभिन्न देश विदेशमा बस्ने दाजुभाइहरूले भन्दै गर्दा हामीले उधारोमा झन्डै झन्डै 1.5 लाखको सामग्रीहरू ल्याएर हामीले प्याक गरेर घर घरमा पुर्याइदिएका छौँ, जसले हामीलाई दिनमा सयौँ फोन आउँछ, विभिन्न क्षेत्रबाट सयौँ फोन आउँछ। यो डायरीमा यी यसरी मैले लेखेको छु होइन, र अनि सम्बन्धित अब एकदम साँच्चै नै किडनी पीडित होइन, किडनी पीडितहरू, वृद्धा वृद्धहरू लगायत साँच्चै झोपडीमा टहरामा चेन हालेर बस्ने समग्र यो देशका भनौँ अहिले हाम्रो 2 नम्बर र 1 नम्बर प्रदेशमा चाहिँ बबलु गुप्ताको नेतृत्व छ भने यता यहाँ काठमाडौँमा म लगायत आसाराम यादव, विक्रम ओली लगायतको अनि त्यसपछि हाम्रो धुन्चु भाइ लगायतको सम्पूर्ण टिमहरू हामी निरन्तर तल्लो वर्गको लागि ज्याला मजदुरी गर्दै हिँड्ने बेला हामी खटिरहेका छौँ। विमलजी, अब यहाँहरूले कपडा वितरणको अभियान थाल्नु भएको थियो, निकै सराहनीय काम गर्नुभयो, सबैतर्फबाट स्वागत पनि भयो। यो समस्याको अवसरमा त्यो अभियानलाई निरन्तरता दिनुभएको छ कि छैन? साथसाथै यहाँहरूले त्योसँग जोडिएका अरूका कस्ता अभियान चलाउनु भएको छ यति बेला? होइन, अहिले हामीले कोरोनाको कारणले कपडा उठाउन हामीले बन्द गरेका छौँ र राष्ट्र र राष्ट्रियता र नेपाल र नेपालीलाई आन्तरिक या बाह्य हस्तक्षेप अथवा अप्ठ्यारो पर्दा यो देशको लागि चन्द्र सूर्य पछाडि बसेर चन्द्र सूर्य झन्डाको मुनि बसेर काम गर्ने युवा समूह हो। हामी काठमाडौँमा झन्डै झन्डै एक्टिभ 5,000 समूह छौँ र हामीले यो देशलाई साँच्चै नै अब यो तल्लो वर्गको लागि काम गर्ने भन्ने अभियान गरेका छौँ। अहिले तत्कालकै यो देशमा जति बेला सङ्कट पर्छ हन्ड्रेड ग्रुप अहिले भ्यालीमा पनि 300 जनाको युवा समूहहरू 5-5 जना हामीले राखेका छौँ। हामीले बजार अनुगमन पनि नेपाल प्रहरीको सहकार्यमा बजार अनुगमन गरेर झन्डै झन्डै 40 जनालाई चाहिँ नेपाल प्रहरीको जिम्मामा पनि हामीले लगाइदियौँ र टिकटहरू भनौँ न बसपाकोमा गएर टिकटहरू महँगोमा 1,000 रुपियाँको टिकटलाई चाहिँ 1,500 रुपियाँ लिएर पैसा नलेखिकन पेड मात्र लेखेको अवस्था, 80 रुपियाँको सेनिटाइजरलाई 125 रुपियाँ लेखेर विभिन्न क्षेत्रमा हामीले देशको लागि राजस्वदेखि लिएर यो देशको लागि साँच्चै नै माथि उठाउनको लागि हामी फिल्डमा मैले म एउटा सानो व्यापार पनि गर्छु र मैले पानी बेच्दै गर्दा मेरो 2 गाडी छ, मेरो पानी बेच्ने त्यही गाडीबाट आफ्नो खर्चमा र केही ग्रुपको उसबाट लिएर अहिले निशुल्क मैले आफैले यो काठमाडौँ भक्तपुर ललितपुरका कुना कुनामा चाहिँ मैले घर घरमा लगेर किडनी पीडितहरूलाई चाहिँ मैले यसरी दिएको छु। मसँग यहाँ केही डाटाहरू पनि छ, कियर बालगृह कपनमा 15 जनाको लागि हामीले लगिदिएका थियौँ, कपन धोबी खोला किनारमा 20 जनाको लागि 20 पोका। हिमलजी, यहाँहरूले धेरैजनालाई सहयोग गर्नुभएको छ, सबैजनाको नाम लिएर त सम्भव नहोला। र यहाँसँग हामीले बुझ्न चाहेको, अहिले यहाँहरू निकै सक्रिय हुनुहुन्छ, यहाँको अभियान चलिरहेको छ, यहाँहरू अहिले कस्ता कस्ता किसिमका सेवा दिइरहनु भएको छ र यहाँहरूले अहिले नागरिकलाई दिनन्दिनका समस्याहरूमा गुज्रिरहनु पर्ने अवस्था छ, अत्यावश्यक सेवा अत्यावश्यक सामानको अभाव छ, अहिलेसम्म यहाँहरूले कस्ता कस्ता सेवा दिइरहनु भएको छ र कस्तो कस्तो सेवा दिनका लागि यहाँहरू सक्षम हुनुहुन्छ, तयार हुनुहुन्छ? हामीले सेवा दिने भनेको साँच्चै नै तल्लो वर्गको लागि हो, जसले साँझ बिहान ज्याला मजदुरी गरेर बेलुका जसको छाक टाक्दैन हामीलाई सम्पर्क गर्नुहोस्, हामी लगिदिइरहेका छौँ। News24बाट पनि हामीलाई भन्नुभएको थियो र हामीले त्यो ठाउँमा हामीले 3 ठाउँमा लगिदियौँ News24बाट खबर गर्नुभयो र साँच्चै नै गाडी लगायत स्ट्यान्ड बाई मसँग अहिले 5 जना हाम्रो हन्ड्रेड ग्रुपका मेम्बरहरू के अरे आसारामजी यहाँ अंशु यादव यहीँ पनि स्ट्यान्ड बाई हुनुहुन्छ, हाम्रो यहाँ सबैजना स्ट्यान्ड बाई भएर हामीले अप्ठ्यारो पर्दा काठमाडौँ भक्तपुर ललितपुरको जुनसुकै ठाउँमा पनि खाद्यान्न हामीसँग भएको साधन स्रोत र हामीसँग यदि खाद्यान्न भयो भने हामी न हिचकिचाइसँग जुनसुकै बेला पनि हामी सेवा दिन तयार छौँ। साँच्चै नै यो देशको गरिबहरूको लागि माथि उठाउन यो समूह निरन्तर काम गर्छ। जस्तै पानी भएन भने हामी पानी पुर्याइन्छौँ, कोही अब यदि बाटोमा अल्पत्र परेकालाई हाम्रो राधेश्याम खड्का गुरु हुनुहुन्छ जसले यो देशलाई साकार मुक्त गराउँ भनेर साकारी पार्टी भनेर चाहिँ उहाँले भर्खर अवधारण ल्याएर खोल्नुभएको छ, उहाँले पनि दिनमा 200-300 जनालाई चाहिँ खाना खुवाउने भनेर हामीले पशुपति क्षेत्रको बाँदरहरूलाई बाटोमा भएको कुकुरहरूलाई पानी दिने लगायत तल्लो वर्ग जसले अहिले देशमा भएको जुन सङ्कटलाई राज्यलाई सहयोग गर्ने हिसाबले जसको भोको पेट भएर कोरोनाको कारणले लकडाउनको कारणले तत्कालको लागि भोको पेट कुनै पनि नेपालीहरू नमरुन् भनेर हामी स्ट्यान्ड बाई। विमलजी, अब यहाँहरूले सेवा गरिरहनु भएको छ, यहाँहरूको लागि धेरै तर्फबाट सम्पर्क भइरहेको छ,
यहाँहरू यहाँको आफ्नै पानीको पसल छ, पानी त यहाँहरूले उपलब्ध गराइ नै रहनु भएको छ। अन्य सामानहरू यहाँसँग के कति छ, छैन भने कहाँबाट ल्याउन सकिन्छ, यहाँहरूलाई कसरी उपलब्ध भइरहेको छ, कसरी समन्वय गरेर वितरणको काम गरिरहनु भएको छ, जानकारी गराइदिनुहोस् न। अहिले मलाई विशेष गरेर यो सामाजिक काममा भनेको म काठमाडौँमा मेरो बाजे मेरो मितको मामा घर बस्छु म, मैले भाडा तिर्नु पनि पर्दैन विगत 5 वर्षदेखि, र यो गोदामको भाडा 8,000 रुपियाँ छ, यहाँ देख्न सक्नुहुन्छ। यो निशुल्क कपडा ब्याङ्कको गोदाम हो, टन्न कपडा थियो। हामीले यो लकडाउन भएसँगै कवीर आश्रममा लगेर यो कपडा राख्यौँ, र हामीले यहाँ केही खाद्यान्नहरू ल्याएर राखेका छौँ, स्ट्यान्ड बाई पानी छ, र हामीले देश विदेशमा हुने सम्पूर्ण दाजुभाइहरू हाम्रो 100 ग्रुपकै साथीहरूसँग 150 रुपियाँ उठाएर खाजा खर्चबाट 150 रुपियाँ उठाएर र मेरो जुन घरमा म बसेका छु त्यहाँ बसेको हजुरआमाले मेरो बजैले पनि 20,000 रुपियाँ। विमलजी, अब यहाँसँग लगभग करिब अन्तिम अन्तिममा यहाँहरूको विभिन्न प्रदेशमा पनि समन्वय गर्नको लागि केही व्यक्तिहरू हुनुहुन्छ भन्नुभयो, अब उहाँहरू कुन कुन प्रदेशमा हुनुहुन्छ, उहाँहरूसँग कसरी समन्वय गर्न सकिन्छ, उहाँहरूको सम्पर्क नम्बर छ भने प्रदेशमा रहनुभएका प्रमुख प्रमुख व्यक्ति केही व्यक्तिहरूको बताइदिनु होला, यहाँको पनि सम्पर्क नम्बर चाहनुहुन्छ भने खुलाइदिनु होला, र सँगसँगै यहाँसँग जोड्न चाहेको चाहिँ अब यहाँहरू सेवाभावको लागि खटिरहनु भएको छ, यहाँहरूलाई अत्यावश्यक सामानको पनि अभाव हुनसक्छ, यहाँहरूलाई सामान कोही दाताले कोही व्यक्तिहरूले सहयोग गर्न चाहनुभयो दिन चाहनुभयो भने यहाँहरूले लिन चाहनुहुन्छ कि हुँदैन, र त्यसको लागि कसरी समन्वय गर्ने यहाँहरूसँग? किन हाम्रो मेरो नम्बर चाहिँ 98 41 46 61 12 हो, र अनामनगरमा छ। यदि कसैले दिन चाहनुहुन्छ भने तत्काल म जुनसुकै बेलामा पनि मेरो गाडीमा जान सक्छु, म नेपाल प्रहरीसँग कोर्डिनेट गरेर र नेपाल प्रहरीको यहाँ महानगरीय प्रहरी प्रमुख आयुक्त विश्वराज पोखरेल सरलाई पनि हामीले नसकेको डाटा दिएर उहाँले पनि बाँड्नु भएको छ। मानव सेवा आश्रम चाहिँ भक्तपुरमा सावित्री दिदीले चलाएको र नवजीवन परोपकार मामा घरमा चाहिँ उहाँले लगिदिनु भयो, र नेपाल प्रहरी र हामी मिलेर अहिले काम गरिरहेछौँ, र हामीसँग त थोरै स्रोत र साधन छ। साँच्चै नै छाक टार्न गाह्रो भएको र पेक भोगाइरहेकोहरूले सम्पर्क गरिदिनु होला। कति ठाउँमा जाँदाखेरि भित्र चामलको बोरा र ग्यास पनि देखियो, त्यस्तो नहोस्। साँच्चै नै साँझो बिहानको छाक टार्न अप्ठ्यारो छ भने हामी 100 ग्रुप निशुल्क कपडा ब्याङ्क स्ट्यान्ड बाई छौँ, र नेपाल प्रहरीको समन्वयमा उहाँहरूले नै हामीलाई भन्नुहुन्छ, र हामीले नै उहाँलाई भनेर हामी वृहत रूपमा यो काठमाडौँ भ्यालीमा ज्याला मजदुरी गर्न खाने हामी निरन्तर सेवा दिइरहेका छौँ। हवस्, यहाँहरूको सेवाको लागि समन्वय बढ्दै जाओस्, यहाँलाई धन्यवाद।